नमस्कार आदरणीय दर्शक, हामी यतिखेर विशेष कुराकानीमा विशेष संवादमा छौँ र आज हामी सुदूरपश्चिम प्रदेशको राजनीतिक, आर्थिक, सामाजिक र कोभिडको बारेमा र राष्ट्रिय विपत्तिको बारेमा, बाढी पहिरोको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। कालापानी लिम्पियाधुरा लिपुलेक नेपालको भूभाग हो र त्यहाँ अझै पनि सीमा विवाद छ र नेपाल भारत सम्बन्धको बारेमा पनि, सीमा विवादको बारेमा पनि आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्छौँ। आज हामी राष्ट्रिय राजनीतिमा पनि नेपाल कम्युनिस्ट पार्टीले आगामी दिनमा चाल्नुपर्ने कदम र सरकारको प्रभावकारिताको बारेमा पनि आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली युवा नेता र सुदूरपश्चिम प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह हुनुहुन्छ। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु। आराम हुन्छ? धन्यवाद ऋषि। काठमाडौँ आइरहनु भएको छ नि, किन? हो, यति बेला हामी काठमाडौँमा पनि यही विपदलाई कसरी सम्बोधन गर्ने, सुदूरपश्चिम प्रदेशमा मेगा डिजास्टर आएको छ हैन, धेरै ठुलो विपत्ति आइलागेको छ। त्यसलाई प्रदेश सरकारले सम्बोधन गर्ने कुरा, स्थानीय तहले सम्बोधन गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। अब नेपाल सरकारको पनि समन्वय गरेर ध्यानाकर्षण गर्ने हाम्रो गृहमन्त्रीलाई एनडीआरआरएमए भन्ने छ, जुन नेसनल डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्ट अथोरिटी छ, त्यसको प्रमुख अनिल पोखरेल हुनुहुन्छ। उहाँहरूको पनि ध्यानाकर्षण गर्ने र चाहिँ हाम्रा नागरिकहरूको उद्धार, पुनर्स्थापन र दीर्घकालीन पुनर्निर्माणतर्फ चाहिँ राज्यको ध्यानाकर्षण होस् भन्ने एउटा लक्ष्य। प्राथमिकता भनेको त्यहाँ जुन किसिमको बाढी पहिरो गएर जनताको र जनधनको एकदम व्यापक रूपमा क्षति भएको छ, तपाईँले हेर्नु भएको छ राम्रोसँग, डुबान पनि भएको छ सुदूरपश्चिम प्रदेशमा। त्यसको समाधानको लागि केन्द्रीय सरकारसँग सहकारी गरेर तपाईँ आउनुभयो। म बाजुरामा योभन्दा अघिल्लो पटक पनि धेरै ठुलो बाढी आएर त्यहाँ एउटा पक्की पुल ताम्रीसेरामा नै बगाएको थियो हैन। बाजुराको साँफेबगर मार्तडी राष्ट्रिय राजमार्ग जुन छ त्यो अहिलेलाई विच्छेद भएको छ। धेरै त्यो चाहिँ लगभग 2 महिनादेखि चाहिँ अवरुद्ध छ। त्यसमा 1.5 किलोमिटर बाटो चाहिँ सडक भत्केर बुढीगङ्गा नदीमा खसेको छ। त्यो बाटोको चाहिँ के भन्छ त्यसलाई, द्वारी भन्ने ठाउँमा धेरै ठुलो तपाईँले अनुमानै गर्न नसकिने पहिरो आएर त्यहाँ ठुलो मानवीय सङ्कट, प्राकृतिक सङ्कट उत्पन्न भएको छ। पारीतिर चाहिँ पनि दुवैतिर साइडतिरबाट ठुलो 1.5 किलोमिटर पहिरो आएको छ। त्यस कारणले अब तत्काल पनि एउटा प्रताप थापा भन्ने बाबु 19 वर्षको मिसिङ थिए, उनको उद्धार गर्न गोताखोर पठाएर म स्वयं आफै पनि त्यो चाहिँ घटनास्थलमा पुगेर खोजी कार्यमा लागेको थिएँ। उनलाई पछि म त्यहाँ पुगिसकेपछि अछाममा चाहिँ उहाँको सब फेला परेको थियो र मैले अछाम जिल्लाका मान्य प्रदेशसभाका सदस्यहरू, त्यहाँको साँफेबगर नगरपालिकाको नगर प्रमुख, बाजुरा बढीमालिका नगरपालिका र बुढीगङ्गा नगरपालिकाका नगर प्रमुखहरू, साँफेबगरमा रहेको डिभिजन सडक डिभिजन कार्यालयको डिई प्रमुख जिल्ला अधिकारी, त्यहाँको सुरक्षा निकायका प्रमुख, सबैलाई चाहिँ त्यो घटनास्थलमा लगेर त्यो रोडको एलाइनमेन्ट कसरी तय गर्ने, विपदको कसरी सामना गर्ने, कसरी रेस्क्यु गर्ने, कसरी पुनर्स्थापन गर्ने। त्यहाँ अम्कोट भन्ने गाउँ त्यो पहिरोको माथिमा जस्ट पर्छ। अब त्यो कति बेला जाने हो हैन, कति बेला शिकार हुने भन्ने कुनै त्यो टाइम बममाथि सुतिरहेको छ त्यो अम्कोट भन्ने ठाउँ हैन। लिभिङ विथ ल्यान्डस्लाइड भन्दा पनि हुन्छ, पहिरोसँगै सुतिरहेको छ त्यो ठाउँ। त्यो कति बेला जाने? पहिरोको वितरणले सुदूरपश्चिम प्रदेशलाई छ नि गाजेको छ आजको दिनमा हैन, समस्यामा पारेको छ। अभूतपूर्व सङ्कटमा सुदूरपश्चिम प्रदेश परेको छ। त्यसमा पनि बाजुरा जिल्ला छ, बझाङ छ। बझाङको चाहिँ यो केदारसिंह गाउँपालिकामा पनि धेरै ठुलो सङ्कट छ। दार्चुलाको नौगाड गाउँपालिकामा आएको छ। अछाममा सङ्कट छ, डोटीमा सङ्कट छ र चाहिँ कैलालीको चाहिँ टेकापुर, भजनी, जोशीपुर, भजनीको पनि खास गरेर सुनाफाँटा, जनकपुर, जहाँ हजारौँ बिघा जमिन चाहिँ डुबानमा छन्। म यी सबै ठाउँको दार्चुला समेत पुगेर लिपुलेक र चाहिँ कालापानी, छाङ्ग्रो, ट्याङ्करसम्म पुगेर म आएको छु। र अब मेगा डिजास्टर आएको हुनाले प्रदेश सरकारले गर्ने काम त आफ्नो ठाउँमा छँदैछ, स्थानीय तह पनि लागिरहेकै छन्। अब यो हाम्रो प्रदेशको सामर्थ्यभन्दा पनि माथि सङ्कट आयो हुनाले नेपाल सरकारको ध्यानाकर्षण गर्न, नेपाल सरकारसँग चाहिँ समन्वय गर्न आग्रह गर्न म यहाँ आएको छु। अस्ति मात्र मैले यहाँलाई थाहा छ कोभिड-19 को चाहिँ आउटब्रेक हाम्रै प्रदेशबाट सुरु भयो, प्रकोप त्यहाँ देखा पर्यो। इङ्ल्यान्डमा बस्ने एनआरएनका हाम्रा साथीहरू, मित्रहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यसमा पनि विशेष गरेर एनआरएन स्कटल्यान्डका दाजुभाइ दिदीबहिनीहरूले एउटा भेन्टिलेटर, एउटा चाहिँ अक्सिजन कन्सन्ट्रेटर पठाउनु भएको छ। त्यो लिन पनि म आएको थिएँ। यी विविध विषयहरूमा कोभिडको बारेमा म तपाईँसँग केही समयपछि कुरा गर्छु। बाढी पहिरोको बारेमा कुरा गर्दाखेरि जनधनको क्षति भइरहेछ। अहिलेसम्म कतिजनाको मृत्यु भयो?
सुदूरपश्चिम प्रदेशमा? अहिलेसम्म भन्नुहुन्छ भने बाजुरामा प्रताप थापाको भएको छ, बजाङमा 7-8 जनाको भएको छ, केदारसिंहमा दार्चुलामा पनि 8-9 जनाको भएको छ हैन। कैलालीमा डुबानमा परेर 3 जना नागरिकको चाहिँ भएको छ हैन। यस्तो स्थितिमा हामी एउटा अभूतपूर्व सङ्कटमा छौँ। क्षति चाहिँ कति भयो? क्षतिको मानवीय क्षति त भयो, तर जनधनको कुरा गर्दा क्षति भन्दा पनि भौतिक संरचनाहरू, पुलहरू, सडक, झोलुङ्गे पुल सबै तबाह गरेको छ बाजुराका सन्दर्भमा। र सिङ्गो प्रदेशका सन्दर्भमा भन्नुहुन्छ भने करोडौँ करोडको क्षति चाहिँ भौतिक क्षति भएको छ र चाहिँ जनता एकदम विपदको चाहिँ त्यस्तो एउटा चरम एउटा सङ्कटमा पर्नुभएको छ हैन। यस्तो अवस्थामा छ अहिले। तर तपाईँलाई थाहा छ उद्धार चाहिँ प्रभावकारी हुन सकेन भने जनगुनासो आइरहेछ नि गिरिमनज्यू? होइन, त्यो चाहिँ अब हामी त मै अघि भने जहाँ सङ्कट आयो स्वयं म आफै उपस्थित भएको छु, त्यहाँ सुरक्षा निकाय सुरक्षा निकायले काम गरेको छ, तर उद्धार छिटो हुन सकेन, एकदम प्रभावकारी रूपमा हुन सकेन। होइन, हाम्रो जे राज्यको जान्न चाहन्छन् बताउनुहोस्। थ्याङ्क यू सो मच। जे राज्यको सामर्थ्य छ, जति हाम्रो स्ट्रेन्थ हो त्यो स्ट्रेन्थ फुल मोबिलाइज्ड भएको स्थिति हो। नेपाली सेना हैन, त्यो सुना फाँटा भन्ने ठाउँमा एउटा चाहिँ त्यो सुरक्षित ठाउँमा क्याम्प खडा गरेर हैन, त्यो चाहिँ वाटर बोट राखेर अरू स्विमरहरू गोताखोरहरू राखेर नेपाली सेना चाहिँ त्यहाँ सशस्त्र प्रहरी बल नेपाल लगायतका सुरक्षा निकायहरू कैलालीको जोशीपुर खास गरेर भजनीको सुना फाँटामा जनकपुरमा स्ट्यान्ड बाई हुनुहुन्छ। उहाँ म त्यहाँ पनि पुगेको छु। बाजुरामा पनि ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू, रेड क्रस जस्ता स्वयंसेवी संस्थाहरू हैन, हाम्रा जनप्रतिनिधि साथीहरू, स्थानीय प्रशासन सबै लागेर जनताको एकदम उद्धार गर्ने, सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण गर्ने र चाहिँ उहाँहरूलाई चाहिँ उसको निम्ति चाहिँ पुनर्स्थापनका निम्ति चाहिँ आफ्नो ठाउँबाट चाहिँ एक भरमग्दुर प्रयास गरिराख्नु भएको छ। अब पुनर्निर्माणको काममा त मैले अघि भने त्यो धेरै मेसिभ होइन। अहिले पहिलो प्राथमिकता भनेको उद्धार नै हो। पक्कै उद्धार गर्नु पर्यो, त्यसपछि राहत दिनु पर्यो। राहतमा कुनै कमीजोडी छ कि छैन? प्रदेश सरकारले गरेको छ? भोकै जनता बस्न पारेको छैन? प्रदेश सरकारले क्याबिनेटबाट निर्णय गरेर पनि बजाङका सन्दर्भमा त 10 लाख हामीले तत्काल पठाएका थियौँ हैन। मलाई लाग्छ बाजुराका सन्दर्भमा पनि म त यता छु, मान्य मुख्यमन्त्रीज्यूले समन्वय गरिरहनु भएको छ हैन। त्यो कैलालीको डुबानका बारेमा पनि प्रदेश सरकारका मन्त्रीहरू, मान्यहरू, स्थानीय जनप्रतिनिधिहरू लागिराख्नु भएको छ। प्रदेश सरकारले कुनै कसर आफ्ना नागरिकको सेवामा, उद्धारमा र पुनर्स्थापनमा कसर बाँकी राखेको छैन प्रदेश सरकारले। छैन। त्यसो भए आजको दिनमा भोकभोकै जनता मर्नु परेको छैन सुदूरपश्चिम प्रदेशमा? तपाईँ ठोका गर्न सक्नुहुन्छ? अब सबैभन्दा विकट र एकदम पछि परेको जिल्ला बाजुरा जिल्ला हो र मेरै निर्वाचन क्षेत्रमा अभूतपूर्व सङ्कट उत्पन्न भएको छ, यहाँलाई थाहै छ। खाद्यको सङ्कट नहोस् भन्नका निम्ति प्रदेश खाद्य संस्थालाई परिचालन गरेका छौँ। आपूर्ति व्यवस्था कार्यालयलाई निर्देशन दिएका छौँ। जहाँ मोटर हेड पुग्छ त्यो ठाउँमा नुन तेल खाद्यान्नको अभाव नहोस् भन्नका निम्ति हामी एकदम हाई अलर्ट छौँ। तर जनताको समस्या छ, पीडा छ, दुःख छ, वेदना छ। मलाई धेरैले फोन गर्छन् सुदूरपश्चिम प्रदेशबाट, भन्छन् लौ न ऋषि मलाई चाहिँ उद्धार हुन सकेन, राहत पाएनौँ हामीले, अब राष्ट्रिय विपत्ति छ, बाढी पहिरो जान्छ होइन, जनधनको क्षति हुन्छ, डुबानमा नि छ नि त सुदूरपश्चिम प्रदेश। त आज कैलाली कञ्चनपुरको कुरा गर्दाखेरि के कारणले डुबान भइरहेछ? पक्कै पनि अब हाम्रो त्यहाँ के छ, डुबानको कुरा गर्नुहुन्छ भने कान्द्रा नदी छ, काँडा नदी छ हैन। कर्णाली नदीको पश्चिमतिरको चाहिँ बहावलाई रोक्ने त्यहाँ त्यो रानी जमरा राष्ट्रिय सिँचाइ आयोजनाले जुन इम्ब्याङ्कमेन्ट बनाउनु पर्थ्यो, तटबन्ध गर्नु पर्थ्यो, त्यो अधुरै छ, गरिया छैन। मोहना नदीले दक्षिणबाट चाहिँ उ गरिराखेको छ। यी विभिन्न नदीहरूको एउटा सतह बढेर यसरी चाहिँ डुबान भएको एकातिर स्थिति छ भने अर्कोतिर दक्षिणतर्फ बनेका हुलाकी सडकहरूले पनि यो डुबानलाई थोर बहुत यसमा चाहिँ के गरे योगदान गरिराखेका छन्, अर्थात् डुबानलाई चाहिँ समस्या पारिराखेका छन्। त्यसैले डुबानको दीर्घकालीन समाधान एकातिर गर्नुपर्ने छ भने पहाडमा अब तपाईँको जहिले पनि बाढी पहिरो आउने। हाम्रो देशकै कुरा गर्नुहुन्छ भने प्राकृतिक विपदका हिसाबले हामी भूकम्पमा कति पर्छौँ? 11औं स्थानमा पर्छौँ हैन। जलवायु परिवर्तनमा हामी 4औं स्थानमा पर्छौँ। मल्टी हेजर्ड्स भन्छ त्यसमा हामी 15औं स्थानमा पर्छौँ। बाढी पहिरोको हिसाबले विश्वमै हामी 30औं स्थानमा पर्छौँ। 20-22 खालका हामी प्राकृतिक आपद विपदको सामना गर्छौँ। कुरा गर्दाखेरि परिवारहरू विस्थापित भएर बस्नु परेको छैन त्यहाँ? होइन, यस्तो छ। समुदायको कुरा पक्कै पनि विस्थापित हुनुहुन्छ। बाजुरामै पनि ओलेना भन्ने ठाउँमा, घाग्रा भन्ने ठाउँमा, ताँप्रीसेरा भन्ने ठाउँमा, माथि अमकोटमा, बजेडीमा, थुप्रै ठाउँमा बाजुरा त यस्तो विकट ठाउँ छ। त्यहाँको भू बनोट यति चाहिँ अप्ठ्यारो छ, त्यहाँको माटोको बनोट पनि एकदम कमजोर छ हैन। ठुला पहिराहरू, ठुल्ठुला चाहिँ
सङ्कटहरू बाजुरामा छन्, त्यस्तै बझाङ छ, त्यस्तै दार्चुला छ हैन, अछाममा छ, अब कैलाली कञ्चनपुरमा डुबानको समस्या छ। अनि प्राकृतिक विपदहरू हो नि त विश्वभरि आउँछन्, हेर्नुहोस् नेपालभरि छन्, तैपनि हामी अलि बढ्ता सङ्कटमा यति बेला परेका हौँ कि? मेरो जीवनमा त यति ठुलो प्राकृतिक सङ्कट हाम्रो प्रदेशमा आएको मैले चाहिँ सुनेको छु। के तपाईँ अब प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको युवा नेता पनि हुनुहुन्छ, मलाई के बताउनुहोस् भन्दाखेरि अब कोभिडको कुरा गरौँ। कोभिड-19 आज हाम्रो देशको लागि महामारी फैलिसक्यो। कोरोनाको कारणले, कहरको कारणले गर्दा मान्छेहरू अस्तव्यस्त छ। जनजीवनको कुरा गर्नुहुन्छ भने उपचार नपाएर छटपटाइरहेका छन्। सुदूरपश्चिम प्रदेशको अवस्था के छ? बुदागतिरमा भन्नुहोस् है। सुदूरपश्चिम प्रदेश यो कोरोना महामारीको चाहिँ पहिलो प्रकोपमा पर्यो होइन, यहाँलाई थाहै छ। अब हामी त्यहाँ भयावह स्थिति हुन्छ, अकल्पनीय अवस्था आउँछ, लाखौँ मान्छे सङ्क्रमित हुन्छन्, हजारौँले जीवन गुमाउनु पर्ने स्थिति आउँछ भन्ने मान्छेको अनुमान थियो। तर त्यो अनुमानलाई हामीले गलत साबित गऱ्यौँ। प्रदेश सरकारको निरन्तर गतिविधि, क्रियाशीलता, पहलकदमी, तत्परताका कारणले सीमा नाकामै हामीले, ऋषिजीलाई थाहा होला, हाम्रो चाहिँ सीमा नाका दक्षिणतर्फ पनि पश्चिमतर्फ पनि भारतसँग जोडिएको छ, ओपन बोर्डर छ हैन। लाखौँ मान्छेहरू हाम्रो प्रदेशबाट रोजगारीका निम्ति भारतका विभिन्न सहरमा जानुभएको छ। प्रदेशका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू यस्तो बेलामा आइदिनु भयो कि लकडाउन अलि हामी भारतमा चाहिँ यो कोभिड-19 भन्ने महामारीको चाहिँ सेकेन्ड लेभलमा, जनस्तरमा यो भाइरस नपुगेकै बेला ल्याउनुपर्छ भन्ने हाम्रो आग्रह थियो। त्यति बेला त्यो आग्रह भनेको फागुनको अन्तिमतिर, चैत्रको महिनाभरि वा वैशाखको पहिलो हप्तासम्म पनि हामीले ल्याएको भए मलाई लाग्छ यो भयावह स्थितिमा हाम्रो प्रदेश जाने थिएन। तैपनि हामीले जति आए उहाँहरूलाई त्यहाँ अहिलेलाई होल्डिङ सेन्टर भन्ने गरिएको छ, त्यति बेला हामीले रेस्क्यु सेन्टर बनाएर सीमा नाकाहरूमा ट्रान्जिट पोइन्ट बनाएर उहाँहरूलाई चाहिँ खाना बस्न दिएर, नास्ता पानी खुवाएर अनि उहाँहरूको गन्तव्यसँग प्रदेश सरकारले यातायातको समेत व्यवस्था गरेर हामीले पठाउने काम गऱ्यौँ। सीमा नाकामै हामीले स्वयंसेवीहरूलाई परिचालन गऱ्यौँ। नेपालीहरू ओइरेर आए नि त सीमाबाट। त्यही त नि, हेर्नु न, अब हाम्रो प्रदेशमा त 100 जनाको कुरा हैन, रोक्न सक्नु भएन। 1000 जनाको कुरा हैन, महाकाली तडेर पौडेर कति मान्छे आए भन्नु। त्यही त नि मैले हाम्रो वैधानिक नाकाबाट तपाईँले सुन्नुभयो होला 2.5 लाख भन्दा बढी मान्छेहरू प्रदेशका विभिन्न वैधानिक नाकाबाट आए। अवैधानिक नाकाहरू तुइन तरेर, ट्युब चढेर वा चाहिँ हाम फालेर पनि धेरै मान्छे आएका छन्। तपाईँले सञ्चार क्षेत्रबाट जानकार राख्ने व्यक्तित्व हामी चुकेको भए त्यो चाहिँ ग्रिन जोनमा हामी कन्भर्ट गर्न सक्थ्यौँ त। रेड जोनबाट ग्रिन जोनमा गइसकेका थियो, हेर्नुहोस्। तर अहिले तपाईँले जहाँसम्म भन्नुभयो बोर्डरको कुरा, बोर्डर रेगुलेसनको कुरा प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्दैन। प्रदेश सरकारले त म्यानेज त गर्न सक्छ। तर हामीले संघीय सरकारको निर्देशनलाई त तपाईले कानुन गर्न संघीय सरकारलाई हामी निरन्तर संवादमा, समन्वयमा, सहकार्यमा हामी बस्यौँ। हाम्रो आग्रहलाई पनि संघीय सरकारले पनि सुनेको छ हैन, सम्बोधन गरेको छ। केन्द्रबाट 30 जनाको विज्ञ चिकित्सक टोली पठाएको छ। नेपाली सेनासँग समन्वय गरेर हामीले प्रत्येक जिल्लामा, दूरदराजमा, बाजुरामा, दार्चुलामा, बझाङमा प्रत्येक नागरिकहरूलाई चाहिँ स्वाब सङ्कलन गरेर हामीले त्यहाँ PCR ल्याब स्थापना गरेर हैन, स्वाब सङ्कलन गरेर अस्पतालहरूको स्तर उन्नति गरेर प्रिफ्याब अस्पताल निर्माण गरेर र सञ्चारकर्मी समेतको बिमा गरिदिएर, जसरी सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरूलाई सीमा नाकामा हामीले स्वास्थ्य परीक्षण गरेर सेल्फ क्वारेन्टाइन फर्म भर्न लगाएर अनि पहाडतिर कुन स्थानीय पालिकाको त्यो पालिकाको प्रमुखलाई समेत समन्वय गरेर यति मान्छे आउँदैछन् उनीहरूलाई क्वारेन्टाइन बनाऊ है भनेर हामीले चैत्रको चाहिँ 11 गते मन्त्री परिषदको बैठक बसेर हामीले लगभग उपमहानगरपालिकालाई 5 लाख, एउटा उपमहानगर छ धनगढी, 33 वटा नगरपालिका छन् 4 लाख र 54 वटा चाहिँ हाम्रो चाहिँ गाउँपालिका छन् 3 लाखका दरले 2.99 लाख पैसा हामीले सुरुमै, सायद यो पहिलो प्रदेश हुनुपर्छ नेपालभरि, तपाईँ हिस्ट्री हेर्नुहोला, तथ्याङ्क हेर्नुहोला, हामीले नै सुरुमा क्वारेन्टाइन बनाउनुहोस् है भनेर स्थानीय तहलाई हामीले सहयोग गऱ्यौँ। हेर्नुहोस्, त्यसपछि पनि हामीले हैन 40 करोडको राहत कोष प्रदेश सरकारले निर्माण गरेको छ। त्यसमा कोभिड-19 को चाहिँ रोकथाम, उपचार र चाहिँ व्यवस्थापन कोष भनिएको छौँ। त्यो कोषको संयोजकको हिसाबले मैले पनि विभिन्न मिटिङ गरेर 16 करोड रुपियाँ लगभग हामीले स्थानीय तहलाई, हाम्रा नागरिकहरू आपद विपदमा परेका छन् उहाँहरूको स्थानीय तहलाई, तर दुरुपयोग भयो नि त होइन। दुरुपयोगको लागि निम्ति त हामी यहाँहरू वाचडग होइन, यहाँहरूले हेरिदिनु परेन, स्थानीय प्रशासनले हेर्नु परेन। क्वारेन्टाइनको कुरा कन्त विजय भयो सुदूरपश्चिम प्रदेशमा होइन, यो धेरैले भने समाचार त धेरै भने तपाईँले त हेर्नु भएको छ नि त। 2 लाख 2.5 लाख मान्छे एकै पटक आए, बस्न पाएन, त्यतिखेर जनताहरु बिचली परे। सुन्नु न, त्यो त अब गाउँ गाउँमा पुगे, हाम्रो स्कुलमा राख्नु पर्यो तपाईहरुलाई।
होइन अब WHO ले तय गरेको स्ट्यान्डर्ड नेपालको स्वास्थ्य मन्त्रालयले बनाएको स्ट्यान्डर्ड मुताबिक ठ्याक्कै 2.5 लाख मान्छेलाई हामीले आइसोलेसनमा राख्यौँ, क्वारेन्टाइनमा राख्यौँ, त्यो सबै मापदण्ड पुरा गऱ्यौँ भने म दावा गर्दिनँ। तर प्रदेश सरकारले त्यो इनिसिएसन, त्यो चाहिँ तपाईँको चाहिँ पहल कदमी, त्यो तत्परता नदेखाएको भए अझ योभन्दा ठुलो भयावह स्थिति आउँथ्यो। तर हामीले सबै ठाउँमा, सबै जिल्लामा स्वास्थ्य कर्मीहरूलाई परिचालन गऱ्यौँ, सुरक्षाकर्मीहरूलाई परिचालन गऱ्यौँ, सञ्चारकर्मी समेतको जीवन बिमा गरिदिएर सञ्चारकर्मी तर क्वारेन्टाइनमा बस्ने मान्छेहरू त भनिरहेछन् त्यहाँ पनि, विगतमा पनि, अहिले पनि हामी समस्यामा छौँ। गाईको खोर जस्तो, बाख्राको खोर जस्तो, गाईको गोठ जस्तो, किन त्यस्तो बनाउनु? ठ्याक्कै बाख्राको गोठ, गाईको गोठ त होइन। स्कुलहरूलाई होइन, हामीले प्रयोग गरेका क्वारेन्टाइन स्थलहरू भनेको स्कुल हुन्, विद्यालयहरू हुन्, क्याम्पस भवनहरू हुन्, सार्वजनिक चौरहरू हुन्, होइन, सार्वजनिक जग्गाहरू हुन्। त्यस्तो ठाउँमा क्वारेन्टाइनहरू बनाएर हामीले हाम्रा नागरिकहरूलाई राखेको स्थिति हो र स्थानीय तहसँग पनि समन्वय गरेर हामीले त्यो व्यवस्थापन गरेको कुरा हो। जहाँसम्म नीतिगत रूपमा, संरचनागत रूपमा भन्नुहुन्छ भने मुख्यमन्त्रीले नेतृत्व गरेको यो चाहिँ कोरोना भाइरस नियन्त्रण तथा समन्वय निर्देशक समितिको पटक 6 पटक बैठक बसेर हामीले जनताको हितमा निर्णय गरेर कार्यान्वयन गऱ्यौँ। उहाँकै नेतृत्वमा प्रदेश सङ्कट व्यवस्थापन केन्द्र छ, त्यसको पनि 3-4 पटक बैठक बसेर हामीले हाम्रा नागरिकको उद्धारमा सहयोगमा हामी जुट्यौँ। मेरो नेतृत्वमा, प्रदेशको आन्तरिक मामिला मन्त्रीको नेतृत्वमा त्यो कोभिड-19 रोगको नियन्त्रण, उपचार तथा व्यवस्थापन कोष छ। त्यो कोषको चाहिँ सदुपयोग गर्ने, सिधै सञ्चारकर्मीहरूलाई, स्वास्थ्य कर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई, अस्पताललाई भेन्टिलेटर खरिददेखि लिएर चाहिँ यहाँबाट काठमाडौँबाट जाने विज्ञ चिकित्सकहरूलाई सबैको परिचालन हामीले गऱ्यौँ समयमै। 1,24,000 आरडिटी परीक्षण गऱ्यौँ, 45,678 तपाईँको आजको मितिसम्म चाहिँ PCR परीक्षण गऱ्यौँ। त्यसमा क्वारेन्टाइनको अवस्था राम्रो थियो भनेर भन्न खोज्दा दाबी गर्नुभयो तपाईँले? होइन, यसो अहिले क्वारेन्टाइनमा मान्छे छैन नेपाल आजको दिनमा सुदूरपश्चिम प्रदेशमा क्वारेन्टाइनमा मान्छे छन्? किन नहुनु? आजको मितिमा पनि छन्। किन भारतबाट त तपाईँको 3,000 भन्दा बढी छन्। भारतबाट अहिले पनि 3,000 भन्दा बढी क्वारेन्टाइनमा राख्नु डे टु डे। पहिले एकपटक त 10,000 जति पनि आए, तपाईँलाई थाहै छ। अहिले पनि 500, 700, 300 यस्तो आइराख्नु भएको छ। अनि किन रोक्नु भएन? किन कडाइ गर्नु भएन नाकालाई? होइन, किन बन्द गर्नु भएन? किन सिल गर्नु भएन? होइन, प्रकाश बहादुर शाह, हाम्रा जनतालाई सिल गरेर विपत्तिमा राख्ने। तर पनि त कोरोनाको महामारी फैलियो। त्यही त मैले अघि भने नि, तपाईँले महामारी रोक्नु पर्यो, तपाईँले सुन्नु भयो नि, जनतालाई बचाउनु पर्यो। तपाईँलाई मैले अघि के होइन, तपाईँले भन्नुभयो, तर भन्दै पनि त महासङ्कटमा गयो। हामीले के आग्रह गऱ्यौँ भने ल्याउने के अरे जति बेला हामीले रोक्नुपर्छ भन्यौँ त्यतिखेर रोक्न सक्नु भएन। उति बेला ल्याउने काम भयो। जति बेला ल्याउँ भन्यो उति बेला रोक्ने काम भयो। सुरुदेखि रोक्नु पर्थ्यो। होइन, सुरुमा रोकेर हाम्रा नागरिकको विपत्ति, संसारमा आफ्ना देशका नागरिकलाई कसैले हेलिकप्टर चार्टर गरेर आयो त। अहिले जसरी सुदूरपश्चिम प्रदेशदेखि लिएर 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, कर्णाली प्रदेश, तपाईँलाई थाहा छ, तपाईँले हेर्नु भएको छ, गण्डकी प्रदेश, बागमती प्रदेशको म कुरा गरिरहेको छु, 5 नम्बर प्रदेशको कुरा गरिरहेको छु। कोरोनाको सङ्क्रमणको जग भनेको विदेशबाट आउने नेपालीहरू हो किन? उनीहरूकै कारणले गर्दा सङ्क्रमण भएको हो नि, समुदायमा आएको हो नि। के भारतबाट आयो, चीनबाट आयो, अमेरिकाबाट आयो। हाम्रा देशका नागरिकको संवैधानिक अधिकारलाई हामीले खण्डित गर्न सक्छौँ? उहाँहरूको आफ्नो देश आगमनलाई हामी रोक्न सक्छौँ? होइन, कुनै देशले रोके? मेरो भनाइ पूर्व तयारीमा तपाईँहरू चुक्नुभयो। तपाईँहरूले लकडाउन गर्नु अघि 1 हप्ता विश्वमा रहेका नेपालीलाई पनि भन्न सक्नुपर्छ, ल तपाईँहरू आउनुहोस्, अब नेपालमा लकडाउन। त्यो क्षेत्राधिकार प्रदेश सरकारलाई छ। होइन, तर पनि तपाईँले प्रदेश सरकारले पनि नियमित हामीले सङ्घीय सरकारलाई आग्रह गऱ्यौँ, सङ्घीय सरकारलाई समन्वय गरिरहेका छौँ, सुझाव दिइरहेका छौँ। होइन, बार हामीले टेलिफोन सम्पर्क हाम्रो माननीय मुख्यमन्त्रीले गर्नुभएको छ। हाम्रो PCMCको मिटिङबाट आग्रह गरेका छौँ। सङ्कट व्यवस्थापन केन्द्रदेखि लिएर त्यो कोरोना भाइरस नियन्त्रण तथा समन्वय निर्देशक समितिको पटक बैठक बसिरहेको छ। हामीले आग्रह गरिरहेको स्थिति हो। आग्रह गरेर भएन क्या, परिणाम चाहियो जनतालाई। परिणाम त यसो जनतालाई बचाउनु पर्छ गिरिमनज्यू। तपाईँले भने जस्तै ठ्याक्कै सिमानामा रोकेर स्ट्यान्डर्ड गरेर अलपत्र पारेर होइन आफ्ना नागरिकहरूको जीवनमा आएको सङ्कटमा हामी मुखदर्शक भएर बस्न सक्थ्यौँ त? होइन, क्वारेन्टाइनमा मान्छे मरेको सुदूरपश्चिम प्रदेश अनि क्वारेन्टाइनमा काम मरेन, सुदूरपश्चिममा मात्र पऱ्यो, अरू अन्त पनि मरिया छ नि। महिला बलात्कृत भएको होइन? होइन, त्यो त दुःखद घटना हो, उनीहरूले कारवाही गरिरहेका छौँ हामीले। असुरक्षित भएको होइन सुदूरपश्चिम प्रदेशमा? 2.5 लाख नागरिकहरू सुदूरपश्चिम प्रदेशमा एकैपटक जसरी आए अरू प्रदेशमा आए थिए भन्न सक्नुहुन्छ? त्यत्रो सङ्कट जुन हाम्रो प्रदेशमा आए एक्कासी त्यो अरू ठाउँ आएको थियो। अनि सुदूरपश्चिम प्रदेश सरकारले जुन तत्परता देखायो, राहतदेखि, पुनस्थापनदेखि, तपाईँको क्वारेन्टाइन निर्माणदेखि, आइसोलेसन निर्माणदेखि, विज्ञ चिकित्सक परिचालनदेखि, सुरक्षाकर्मी, स्थानीय प्रशासन, सञ्चारकर्मी, त्यो अरूले गरेका थिए। त्यो डेटा पाउनुहुन्छ तपाईँ?
तर परीक्षण तीव्र गतिमा हुन सक्ने तीव्र त मै भने हाम्रो PCR टेस्ट प्रदेशमा 1,24,000 को आइडेन्टिटी परीक्षण गर्यौं, हेलिकप्टर परिचालन गरेर स्वाब सङ्कलन गर्यौं, 45,678 जनाको PCR परीक्षण गरेका छौँ। लगभग 1,70,000 भन्दा बढी नागरिकको हामीले स्वास्थ्य परीक्षण गरेका छौँ। भएन भन्न मिल्छ? तर आज तपाईँको प्रदेशमा जसरी स्वास्थ्य परीक्षण हुनुपर्थ्यो त्यति भएको छैन, जनगुनासो आइरहेछ। होइन, त्यो त यसो हेर्नुहोस्, अब हाम्रो तपाईँ आन्तरिक मामला र कानुन मन्त्री नाता जनतालाई बताउनुहोस्। म एक कुरा यहाँ कमी कमजोरी तपाईँले स्वीकार्नुपर्छ मन्त्रीज्यू। होइन, ठिक छ, तपाईँ जनताका प्रश्नहरू छन् क्या धेरै। तपाईँ ऋषिजी स्वीकार्नुपर्छ भने त साथीको नाताले तपाईँ स्वीकारी पनि दिउँला, तर तथ्यले स्वीकार्दैन। तथ्यले के भन्छ भने तथ्यले राम्रै काम गरेछ भन्छ। तथ्यले बिल्कुल एकदम राम्रो गरेर नै हामीले ग्रिन जोनमा कन्भर्ट गर्यौँ। मैले दावासाथ भने नि हाम्रा नागरिकहरू जम्मा 9 जना होइन यो महामारीबाट चाहिँ दुःखद उहाँहरूको निधन भएको छ। सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 9 जनाको मृत्यु जम्मा 9 जना। त्यो पनि कोभिड-19 प्राइमेरी कज होइन, सेकेन्डरी कजका कारणले, विथ कोरोना होइन, ड्यू कोरोना मरेका छन्। कोरोनाकै कारणले मृत्यु भएको होइन, कोरोनाकै कारणले होइन कि कोरोना सेकेन्डरी कारण। कोही क्यान्सरका बिरामी थिए, कोही तपाईँको लिभरका बिरामी थिए, कोही तपाईँको चाहिँ फोक्सोका बिरामी थिए, दीर्घ रोगी थिए। उहाँहरूलाई कोभिड-19 को पनि थप के भन्छ त्यो भाइरसको आक्रमण भयो। तर कोरोनाकै कारणले भन्न मिल्दैन, त्यो प्राइमेरी कज होइन, सेकेन्डरी कज कोरोना बन्यो भने हाम्रो सामर्थ्य हामीसँग जति छ तपाईँले अपेक्षा त्यति गर्ने न हो। होइन, तपाईँहरूसँग सामर्थ्य त छ, पहुँच छ, प्रभाव छ, कनेक्सन छ, रिलेसन छ, पर्फर्मेन्स पनि होला गृहमन्त्री। हजुर, तर जनता यतिखेर पिल्सिएका छन्, रोइरहेका छन्, कराइरहेका छन्। जनतालाई क्वारेन्टाइनमा बसेर, आइसोलेसनमा बसेर होइन, हाम्रो प्रदेशमा मै भने 2.5 लाख नागरिकहरू वैधानिक नाकाबाट आउनुभएको छ होइन। उनीहरूको व्यवस्थापन गर्न सक्नु सबैको व्यवस्थापन हामीले गरेकै कारणले अहिले 9 जना मात्र प्रभावित गरेर मृत्यु हुनु पर्यो नि त। 448 जना जति कति अहिले सङ्क्रमित हुनुहुन्छ। त्यसमा पनि एक्टिभ केस भन्छ नि, एक्टिभ केस 90 जनाको छ जो चाहिँ आइसोलेसनमा, अस्पतालको आइसोलेसनमा हुनुहुन्छ। तर मलाई विश्वास छ उहाँहरू कोरोनालाई जितेर यो कोभिड-19ले पनि एउटा अपर्च्युनिटी ल्याएको छ। हेर्नुहोस्, एउटा के खालको भन्नुहुन्छ, शिक्षा दिएको छ। यसले मित्र पनि चिनाएको छ, यसले मातृभूमि पनि चिनाएको छ, यसले शत्रुता र युद्ध घटाएको छ, यसले राज्यको सामर्थ्यलाई चिनाएको छ र शासकहरू र मतलब अगुवाहरूको नियतलाई पनि प्रष्ट बनाएको छ। सङ्कटले पनि के अवसरहरू छैन, सङ्कटले समाधान पनि दिन्छ र अवसर पनि दिन्छ, दुवै दिन्छ। बिल्कुल बिल्कुल। अब समाधान गर्नुपर्छ। मेरो भनाइ के हो भने अहिलेको अवस्थामा सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि समस्याको समाधान गर्न सरकार सक्रिय हुनुपर्छ। तपाईँहरू संवेदनशील र गम्भीर भएर लाग्नुपर्छ। अवश्य जनताको समस्या समाधान गर्नको लागि यो सरकार साँच्चै भन्ने सुदूरपश्चिम सरकार कति सफल भयो त? मुख्यमन्त्रीले काम राम्रो गर्नुभयो, त्रिलोचन भट्ट हाम्रो माननीय मुख्यमन्त्री सबैभन्दा सफल गृहमन्त्री होइन। तपाईँले भन्नुभयो मेरो गृहमन्त्रीको नाताले भन्नुहोस् है तपाईँ। म एकदमै पार्टीको केन्द्रीय कमिटीको म नेता पनि हुँ, सदस्य हुँ। अनि तत्कालीन एमालेको संसदीय दलको म नेता पनि हुँ। एमालेले नेतृत्व गर्ने अवसर पाएको भए सम्भवतः त्यो ठाउँमा मैले काम गरिरहेको हुन्थेँ होइन। तैपनि मेरो उहाँप्रति के छ भने उहाँ इमान्दार ढङ्गले जनताको सेवामा, पार्टीको निर्देशनमा काम गरिरहनु भएको छ होइन। परिणाम हेर्नु न, तर परिणाम के हेर्नुहोस् भने अहिले यो सालको जिडिपी ग्रोथ हेर्नुहोस् होइन, 7 प्रदेशको हेर्नु न, हामीले 4.08% जिडिपी ग्रोथ पुर्याएका छौँ, अरूले पुर्याएको छ। हामीले पुँजीगत खर्च पनि त्यही ढङ्गले गरिरहेका छौँ। अहिले दोस्रो स्थानमा हामी छौँ, पोहोर पनि हामी दोस्रो स्थानमा छौँ। जबकि मुख्यमन्त्री सफल हो त्रिलोचन भट्ट, तपाईँले भन्नु सरकार सफल हो, प्रदेश सरकार अवश्य सफल हो। यस्तो प्रतिकूल अवस्थामा जहाँ कर्मचारीको अभाव छ, जहाँ कानुनको अभाव थियो, जहाँ संरचना छैनन्, जुन एउटा इनिसियल पोइन्टबाट हामी संहिता कार्यान्वयन गरिरहेका छौँ, हामीसँग पोलिटिकल अनुभव छैन, हामीसँग ब्युरोक्रेटिक अनुभव छैन, हामी इनिसियल पोइन्टबाट 0 पोइन्टबाट यात्रा गन्तव्यतिर अगाडि बढाइरहेको बेलामा पनि यतिको परिणाम निकाल्नु भनेको हाम्रो सफलता यहाँले पनि हेरेर। त्यसो भए तपाईँहरूको टिमले राम्रो काम गरेको छ भने तपाईँको निष्कर्ष आयो। अवश्य हाम्रो टिम एउटा क्याबिनेट कलिगको कल्चरका आधारले हामी चलिरहेका छौँ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा कोरोना रोकथाम र नियन्त्रणको लागि सुदूरपश्चिम प्रदेशले चाल्नुपर्ने कदम के छ? 1, 2, 3 अब भनेको हामीले सङ्घीय सरकारलाई पनि भनेका छौँ, कतिपय प्रयोगशाला स्थापना गर्ने कुरा होला होइन, PCR मेसिन अटोमेटिक किन्ने कुरा होला, त्यहाँ चाहिने विज्ञ चिकित्सकको कुरा होला, भाइरोलोजिस्टदेखि लिएर प्यारामेडिक्सहरू, ल्याब टेक्निसियनहरू होइन, जस्तो कुराहरूको चाहिँ सप्लाई गरिदिने कुरा होला, आपूर्ति गरिदिने कुरा होला।
नेपाल सरकारले, सङ्घीय सरकारले। प्रदेशले पनि आफ्ना विज्ञ चिकित्सकहरूलाई परिचालन गर्ने, त्यस्ता ल्याब टेक्निसियनहरूलाई, भाइरोलोजिस्टहरू, माइक्रोबायोलोजिस्टहरूलाई चाहिँ हायरमा लिएर हुन्छ कि होइन, के गरेर हुन्छ, जब क्रिएट गरेर हुन्छ कि उहाँहरूलाई परिचालन गर्नुपर्ने छ। थप डोटीमा ल्याब स्थापना हुँदैछ, आजभोलि नै बैतडीमा हुँदैछ, डडेलधुरामा भइसक्यो होइन। हामी त म्यासिभली कोरोनासम्म लडिरहेका छौँ र हामीले जितिरहेका छौँ। होइन, कोरोनाबाट लड्नुपर्छ, जित्नुपर्छ, विजय प्राप्त गर्नुपर्छ, भगाउनुपर्छ होइन। नेपालीहरूको आत्मबल छ, आत्मविश्वास छ, दृढ इच्छाशक्ति पनि छ नेपालीहरूमा। मेरो भनाइ आजको दिनमा सुदूरपश्चिम प्रदेशका जनताहरू खुसी हुनु पर्यो, सन्तुष्ट हुनु पर्यो, होइन विकास हुनु पर्यो, समृद्धि हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो, हाम्रो प्रदेश शान्ति सुरक्षा हुनु पर्यो। हाम्रो नेपालै हो, हाम्रो नेपाल पनि खुसी नेपाली, सुखी नेपाली छन्। चाहे आर्थिक स्थितिले हामी कमजोर भए पनि हाम्रो मनोविज्ञान अँध्यारो भन्छ नि त सुदूरपश्चिम प्रदेशलाई त, किनभने शीर्ष नेताहरू धेरै भए, त्यहाँ काम गरेनन्। अनि इतिहास हेर्नु नि तपाईँ, इतिहास कस्तो हो भने अब चाहे पञ्चायत भन्नुहोस्, चाहे राणा शासन भन्नुहोस्, चाहे 250-300 वर्षको हाम्रो निरङ्कुश राजतन्त्रको शासन व्यवस्था हेर्नुहोस्, हाम्रो प्रदेशमा ठुल्ठुला मेगा विकासका प्रोजेक्टहरू गएनन् होइन। विकासको मूलधारमा हाम्रो प्रदेश होइन, किन गएन? शेरबहादुर देउवा 4 पटक प्रधानमन्त्री सुदूरपश्चिम प्रदेशमा पञ्चायतमा बन्नुभयो होइन नि त। मैले पञ्चायत र राणा शासनको बौद्धले व्यवस्थाको कुरा गरेको मैले होइन। आधारशिला त पञ्चायतमा राणा शासनबाट बन्यो नि देश विकासको। त्यति बेला अवसर भएन हामीसँग। किन भएन भने त्यहाँबाट हामीले परिवर्तनका निम्ति, लोकतन्त्रका निम्ति, प्रजातन्त्रका निम्ति, मानव अधिकारका निम्ति त्यो क्षेत्रले अगुवाई गर्यो, आन्दोलन गर्यो, क्रान्ति गर्यो। जस्तो भीमदत्त पन्तले किसान विद्रोह गर्नुभयो, दशरथ चन्दले तपाईँको प्रजातान्त्रिक आन्दोलनका निम्ति शहादत प्राप्त गर्नुभयो, डाक्टर केआई सिंहले नेपाली काङ्ग्रेसमै समेत विद्रोह गर्नुभयो, एनडी प्रकाश चटोतले काङ्ग्रेसभित्रैमा पनि विद्रोह गर्नुभयो, राजा जयपृथ्वीबहादुर सिंह जो मानवतावादी राजा हुनुहुन्थ्यो, चन्द्र शमशेरको ज्वाइँ हुनुहुन्थ्यो, उहाँले स्वशासन, मानवाधिकार र चाहिँ मानवतावादका निम्ति राज्य त्याग्नुभयो, राणासँगको सम्बन्ध त्याग्नुभयो, विद्रोह गर्नुभयो। अनि विद्रोह गर्नेलाई त राज्यले दमन गर्छ नि त, कहाँ अधिकार दिन्छ? त्यो कारणले हामी पछि पऱ्यौँ होइन। प्रधानमन्त्रीकै कुरा गर्दाखेरि तपाईँले भन्नुभयो 3 जना त भयो नि त सुदूरपश्चिम प्रदेशमा भएनन्? पक्कै पनि 3 जना भए। 3 अझै प्रधानमन्त्री पनि सुदूरपश्चिम प्रदेशले अवश्य बनाउँछ। फेरि पनि त्यो फर्टाइल ल्यान्ड छ सुदूरपश्चिम, फ्युटाइल होइन, फर्टाइल ल्यान्ड हो सुदूरपश्चिम। क्रान्तिकारी भूमि हो, सृजनशील भूमि हो, मातृ देशभक्तिपूर्ण भाव राख्ने भूमि हो, त्यहाँबाट अवश्य जन्मन्छ। अब भीमरावल अथवा अहिलेको पुस्ताको कुरा गर्दाखेरि सुदूरपश्चिमको पुस्तामा तपाईँले देखेको नेपाल कम्युनिस्ट पार्टीमा भविष्यका नेताहरू को छन् त? अब मैले मात्र देखेँ होइन, सारा संसारले देखेको, नेपालको चाहिँ देशभक्त जनताहरूले देखेको, स्वाभिमानी नेपाली देखेको। अबको नेपालको विकल्प को हो? सुदूरपश्चिमको मात्र होइन, डाक्टर भीमरावल हो। डाक्टर भीमरावल हो, अवश्य हो। यो देशको प्रधानमन्त्री हुन सक्नुहुन्छ डाक्टर भीमरावल? आज खुलासा गर्नु। किन अरू हुन सक्ने, अरू प्रदेशका सक्ने, अरू ठाउँका सक्ने, सुदूरपश्चिमको भीमरावल, डाक्टर भीमरावल नसक्ने भन्ने हुन्छ? के त्यस्तो चाहिँ नियतिले निश्चित गरिरहेको छ र सुदूरपश्चिमको मान्छेले नहुने? मै भने नि डाक्टर केआई सिंह विद्रोहले हुनुभयो, शेरबहादुर देउवा प्रजातान्त्रिक पार्टीबाट हुनुभयो, लोकेन्द्रबहादुर चन्द हुनुभयो, शेरबहादुर देउवा हुनुभयो होइन, 3 जना त भइसक्नुभयो। बैतडी भयो, डडेलधुरा भयो, डोटी भयो, अब अछाम हुन्छ। अब पालो अछामको पक्कै। अहिले बाजुराकै पालो त म भन्दिनँ, अहिले अछामकै पालो हो। देश बाजुराको पालो त आउला, किन आउला? बाजुराको के त्यस्तो प्रकृतिको उत्पीडनमा छौँ, राज्य सत्ताको उत्पीडनमा छौँ, सबै उत्पीडनमा बाजुराले पालो आयो प्रकाश शाला हामी प्रधानमन्त्रीको रूपमा देखाउँ। होइन, मेरो कुरा होइन कि त्यो माटोको सम्मान हुन्छ, देशको सम्मान हुन्छ, चाहे जोसुकै व्यक्तिले सेवा गर्ने अवसर पाए पनि। त्यो पोटेन्सियालिटी सुदूरपश्चिमसँग छ भन्न खोजेँ मैले। अनि शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशमा छ नि, कति काम गर्नुभएको छ? म त 4 पटक प्रधानमन्त्री। उहाँले पनि मलाई लाग्छ, म आफै पनि 2045 सालमा बाजुरा जिल्लामा पढेर त्यो एसएलसीमा जिल्ला फर्स्ट भएर काठमाडौँ इन्जिनियरिङ कलेज पढ्न आउने क्रममा नेपालमा बाटो थिएन, म इन्डिया हुँदै आएको। पछि 51 सालमा नेपालको कनेक्टिभिटी नेपालभित्र जोडियो, राष्ट्रिय राजमार्गमा सुदूरपश्चिम जोडियो 51 सालबाट होइन। पक्कै पनि शेरबहादुर देउवाको योगदान छ, उहाँको छैन भन्नेमा म जाँदैन। तपाईँको उहाँसँग कुरा भइरहन्छ शेरबहादुर देउवासँग? उहाँसँग व्यक्तिगत मेरो भेटघाट चिनजान त्यति म व्यक्तिलाई नजिकबाट भेट्ने, सेवा गर्ने, त्यो रिजाउने मेरो प्रवृत्ति छैन हेर्नुहोस्। तर उहाँहरूका कामलाई म सही कामको त चाकरी गर्नुभयो नि त, प्रशंसा गर्नु होइन, चाकरी नभनौँ, म उहाँको चाहिँ असल गुणको पक्षपोषण गर्छु, समर्थन गर्छु। राहुल कमरेडले कहिले पनि चाकरी चाहनुहुन्न,
किन चाकडी गर्नुभयो? तपाईँले चिनेको भीमराव कस्तो नेता उहाँले आज नेपाली जनतालाई बताउनु सुदूरपश्चिमको कुरा गर्दा। म तपाईँलाई भनिहालौँ, डाक्टर भीमरावले कसैको चाकडी गरे देख्नु भएको छ नेपालमा? जसले अरूको चाकडी गर्दैन उसले पछाडि आफूलाई पनि चाकडी गर भन्दैन। जो अरूका गुमास्ता छन्, अरूका एजेन्ट छन्, अरूको चाकडीमा विश्वास गर्छन्, शक्ति केन्द्रको चाहिँ आशीर्वादमा विश्वास गर्छन्, उनले अनि पछाडि चाकडीबाजहरू निर्माण गर्छन्। भीमराव जतिको स्वाभिमानी नेता, देशभक्त नेता, बौद्धिक नेता, जसले समयलाई चिनेको छ, जसले चाहिँ नेपाली जनताको सामर्थ्यलाई बुझेको छ, नेपालको सम्भावनाहरूलाई बुझेको छ र विश्व राजनीतिलाई बुझेको छ, अन्तर्राष्ट्रिय कानुनलाई बुझेको छ, त्यस्तो व्यक्ति हाम्रो प्रदेशले पाउनु, हाम्रो पार्टीले पाउनु हाम्रा निम्ति त गर्वको विषय हो। त्यसमा कोभिडको कुरा गरिरहेको छु म होइन। आजको दिनमा हाम्रो देशमा महामारीका सङ्केतहरू छन्, नभएका होइन, समुदायमा गइसक्यो, उच्च जोखिममा छौँ हामी। हजुर, रोकथामको कुरा गर्दाखेरि हस्पिटल छ सुदूरपश्चिम प्रदेशमा, अब उपचार गर्नको लागि बेडहरू छ, भेन्टिलेटर छ, हामी कहाँ आइसियु छ, हामी कहाँ साजी सही कुरा बताउनु। बिल्कुल, हामी कहाँ तपाईँको 18वटा आइसियु छ, आइसियु बेड छ, 12वटा भेन्टिलेटर पुगिसकिया छ। हिजो मात्र अस्ति मात्र मैले 2टा भेन्टिलेटर एनआरएन स्कटल्यान्डले दिएको अनुदान लिएर जानुभयो, सरकारले 20वटा किन्ने भनेर हामीले टेन्डर गरिसक्यौँ। किनेको हो अहिलेसम्म, हामीले चैत्रमा किनिसक्यो, चैत्रमा टेन्डर गरेर पाइसक्नु 20वटा। अब मेरो विचारमा त्यो आज भोलि अनि यो त भेन्टिलेटर ल्याउनको लागि तपाईँलाई यत्रो दिन लाग्छ। खरिद ऐनको प्रक्रिया त यहाँलाई पनि बुझ्नु भएको छ नि त। कि त कानुनै परिवर्तन गर्नु पऱ्यो, कि कानुनलाई म सम्मान गर्दिनँ, कानुनलाई भाइगड गरेर जान्छु भन्नु पऱ्यो, नत्र कानुनको प्रक्रिया पुरा गर्दाखेरि त यो हाम्रो देश यसै त छ होइन। हाम्रो ब्युरोक्रेसी कस्तो छ, विगतमा कस्तो थियो, एनार्क ब्युरोक्रेटहरू, डिमोरलाइज ब्युरोक्रेटहरू, सेटेलाइटबाट चल्ने नेताहरू होइन, रिमोट कन्ट्रोलबाट चल्ने राजनीति भएकै कारणले हाम्रो यो स्थिति भयो नि त। त्यसो भए आज हामी जुन विषयवस्तु छलफल गरिरहेछौँ, सुदूरपश्चिम सुरक्षित हुन्छ अब कोभिडबाट? हामी सुरक्षित गर्न सक्छौँ। ठुलो भए आउँदैन, भए आउँछ भनेको थियो नि त, खै आएन नि त। यहाँबाट त भनिन्थ्यो नि सुदूरपश्चिमले केही गर्न सकेन, भयावह आउँछ, अब विध्वंस हुन्छ, अकल्पनीय घटना हुन्छ भनिएको थियो नि त भने जस्तो त भएको छैन। त्यसो औषधि उपचारको लागि समस्या हुँदैन, अस्पतालको लागि बेडको लागि ठ्याक्कै। अब बेड आइसोलेसन बेडहरू, अस्पतालहरूको स्तर उन्नति भइरहेको छ, पिसिआर ल्याबहरू स्थापना भइरहेको छ, मैले भने प्यारामेडिक्सहरूको चाहिँ नियुक्ति भइरहेको छ। सङ्घीय सरकारलाई पनि हामीले नसक्ने कामका निम्ति हामीले सहयोग आह्वान गरेका छौँ, अनुरोध गरेका छौँ, समन्वय गरिरहेका छौँ। त्यसो सबै गाउँपालिकामा अस्पतालहरू निर्माण भइरहेछ, 15 बेडको बनाउने भनेर तपाईँले भन्नुभएको थियो। अब सबै स्थानीय तहले आफ्नो गाउँमा नगरपालिका 88वटा स्थानीय तहहरू छन्, 54वटा गाउँपालिकाहरू छन्, 33वटा नगरपालिकाहरू छन्, एउटा उपमहानगर अस्पतालहरू बनिरहेछ। अब प्रिफ्याब कार्यक्रम र बजेटमा स्पष्ट रूपमा सरकारले भनेको होइन। हामीले के भने 15 बेडको सही स्थानीय तहलाई बनाउनलाई अनुदान दिने, सहयोग दिने। तर खोइ त व्यवहारमा होइन, व्यवहारमा त घोषणा गर्ने बित्तिकै अर्को त्यो त हामीले लगाएको छौँ। गर्न सक्नुहुन्छ? पक्कै सक्छौँ। अब लागौँ हामी सीमा विवादको कुरा गरौँ। सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि भारतसँग सिमाना जोडिएको छ। हजुर, लिम्पियाधुरा लिपुलेख कालापानी नेपालको हो। वर्तमान सरकारले संविधान संशोधन पनि गर्यो, सङ्घीय सरकारले नयाँ नक्सा पनि जारी गर्यो, तर खोइ त जमिन फिर्ता आएको। अब पहिलो कुरा हामीले के बुझ्नु पर्दछ भने अहिलेसम्म थुप्रै सरकारहरू बने, नेपालमा 2/3 सरकार पनि बनेका थियो होइन, बहुमतका सरकारहरू पनि इतिहासमा बनेका थिए। ती सबै प्यारालाइज्ड भएका थिए, डिफङ्क्ट गरिएका थिए होइन, त्यसलाई काम गर्न दिएको थिएन। यही नक्सा जारी गर्ने काम पनि विगतका सरकारले सकेका थिएनन् भन्ने कुराको रियलाइजेसन हुनु पऱ्यो हामीलाई, पहिलो कुरा। दोस्रो कुरा भनेको लडाइँ त स्टेप बाई स्टेप हुन्छ नि त। नक्सा जारी गर्ने बित्तिकै त्यहाँ उनीहरूले जुन अकुपाई गरेर बसेको टेरिटोरी तत्काल छोडेर गइहाल्ने स्थिति हुँदैन नि। त्यसका निम्ति डिप्लोमेटिक डिल गर्नु पऱ्यो, पोलिटिकल डायलग हुनु पऱ्यो। त्यसले पुग्दैन भने इन्टरनेसनल लेभलमा पनि हाम्रो लबिङ हुनु पऱ्यो होइन। अवश्य हाम्रो सार्वभौम भूमि हो। म त भर्खर पुगेर आएको छु, हेर्नुहोस्, लिम्पियाधुराको नजिकै लिपुलेख र चाहिँ कालापानी। तपाईँ पुगेर आउनुभयो लिम्पियाधुरा कालापानी? भर्खर अस्ति 9 गते, भर्खर अस्ति 9 गते भने नि मैले साउनको मैले आफ्नो भूमिमा नजाने, जहाँ हाम्रो सीमा अतिक्रमण भएको छ, जहाँ हाम्रा नागरिकहरू पीडामा छन्, जहाँ नेपालबाट नेपालमै जाने बाटो छैन, जहाँ नेपाली सेनाले घाँटी बगरमा अनकन्टा ठाउँमा चाहिँ बाटो बनाइरहेको छ होइन। प्रदेश सरकारले पनि त्यो ब्यास गाउँपालिकाको वडा नम्बर 1 लाई विशेष कार्यक्रम भनेर 5 करोड छुट्याएको छ, जहाँ मैले मेरै मन्त्रालयबाट सीतापुलमा चौकी बनाउने भनेर पैसा छुट्याएको छु, बिओपी निर्माण गर्ने भनेर पैसा छुट्याएको छु।
अनि आफ्ना नागरिकको क्रन्दन रोदन सुन्न, आफ्नो भौगोलिक सिमानाको रक्षा गर्न, त्यसको वास्तविकता बुझ्न नाङ्गो आँखाले हेर्न हामीले नजाने? तर नागरिकको रोदन त छ त सुदूरपश्चिम प्रदेशमा, समस्या त छ त। होइन, यसो रोदन त संसारभरि छ होला, समस्या नभएको त मानव जाति नै हुँदैन नि। तैपनि म भने तपाईँलाई सीमा विवाद छ हाम्रो देशमा, स्पेसली कहाँ छ? त्यो समाधान गर्न सक्छ सक्दैन सरकारले? पक्कै किन सक्दैन, किन नसक्नु? म तपाईँलाई जमिन फिर्ता आउँछ, म तपाईँ आउँछ अवश्य गर्न सक्नुहुन्छ, घोषणा गर्न सक्नुहुन्छ। अवश्य हाम्रो जमिनहरू म तपाईँलाई भन्छु, लिम्पियाधुरा लिपुलेक र चाहिँ कालापानी मात्र होइन, सुस्तामा पनि हाम्रो के छ, पीडा छ। हाम्रै प्रदेशको पनि तपाईँको ब्रह्मदेवमा पीडा छ, कालाकुण्डा भन्ने ठाउँमा पीडा छ होइन, कुसुमघाटमा पीडा छ। सबै ठाउँमा हाम्रो के छ भने इन्क्रोचमेन्टमा हाम्रो भूमि परेको छ होइन। त्यसलाई हटाउनका निम्ति हाम्रो दुई देशबिचका सन्धिहरू भएका छन् नि त सिमाना सम्बन्धी। 1816 को 4 मार्चको सुगौली सन्धि छ, त्यसले निर्धारण गरेको सीमा छ। त्यसपछि 1816 को डिसेम्बर 8 ले निर्धारण गरेको सीमा छ, त्यसको पनि एउटा चाहिँ अनुगमन, त्यसको प्रभावकारी कार्यान्वयन गर्नलाई हामी राज्यको उपस्थिति हुनु पर्यो। त्यसपछि जङ्गबहादुरको पालामा 1860 मलाई लाग्छ नोभेम्बर 1 मा अर्को ट्रिटी भएको छ। 1875 को जनवरीमा पनि अर्को सन्धि भएको छ। यी जति सन्धि सम्झौताहरू भारतसँग नेपालले गरेको छ, ती सबै सन्धिहरूको सक्रिय कार्यान्वयन गर्न सक्नु पर्यो। त्यसका निम्ति राज्य दह्रो भएर पोलिटिकल विल पावरका साथ तपाईँले भारतसँग कुरा गर्नै सक्नु भएको छैन अहिलेसम्म, किन नसक्नु? पहिलो कुरा वार्ताको टेबलमा बस्नु पर्यो। मैले अघि भने नि चातुर्यता तपाईँलाई अघि भने नि, मैले के कुरा भने ऋषिजी, तपाईँ यो देशको बहुत लोकप्रिय पत्रकार हुनुहुन्छ, सिनियर पत्रकार हुनुहुन्छ, तपाईँका धेरै भ्युवर्सहरू लिसनर्सहरू छन् यो देशमा नभई विश्वभरि छन्। यो कुरा म स्वीकार्छु। तपाईँले तथ्यलाई के कुरालाई बुझिदिनु पर्यो, त्यसलाई तथ्यलाई स्वीकार गरिदिनु पर्यो भने अहिलेसम्मका सरकारहरू के थिए? एउटा पार्टीको टाउको एउटा पार्टीको पुच्छर जोडेर नेपालमा अस्थिर सरकार बनाउने। 2007 सालदेखि 2072 सालसम्म नेपाल एउटा भयङ्कर अन्धकार सुरुङभित्र नेपालको राजनीति पर्यो। इन्स्टेबिलिटीको हामी शिकार भयौँ, कहीँ पनि उज्यालो किरण देखिएन नेपालमा। अनि हामीले नै घोषणा गऱ्यौँ होइन, नेपालमा स्थिरता चाहिन्छ, त्यसका निम्ति कम्युनिस्ट पार्टीको अगुवाई हुनुपर्छ। सम्पूर्ण वामपन्थी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, खास गरेर कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आउनुपर्छ। कम्युनिस्ट पार्टीको एउटै केन्द्र हुनुपर्छ, एउटै पार्टी हुनुपर्छ, त्यसले मात्र ड्राइभ गर्न सक्छ अहिलेको स्वाधीनताको आन्दोलन, अहिलेको स्वतन्त्रताको आन्दोलन, सार्वभौमसत्ताको रक्षा गर्ने कुरा, सार्वभौमिकताको रक्षा गर्ने कुरा, कानुनको कार्यान्वयन गर्ने कुरा, हाम्रा छिमेकीहरूलाई कूटनैतिक वार्तामा ल्याउने कुरा र हाम्रो भूगोलको रक्षा गर्ने कुरा कम्युनिस्ट पार्टीले गर्न सक्छ भनेर हामी कम्युनिस्ट पार्टीलाई एक गऱ्यौँ। कम्युनिस्ट पार्टीको शासन छ र कम्युनिस्ट पार्टीले पनि योभन्दा अगाडि त्यो जारी गर्न सकेन, किन अल्पमतको सरकार थियो। किन अहिले नेकपाले जारी गर्न सक्यो? नेकपामा पनि कमरेड केपी ओलीले यति बेला मात्र किन जारी गर्न सक्नुभयो त? सरकार त अगाडि पनि उहाँको बनिएको थियो। किन त्यति बेला बहुमत थिएन, राजनीतिक अस्थिरताको खेल थियो नेपालमा। अहिले स्थिर मार्गमा नेपाल आयो, नेपाल कम्युनिस्ट पार्टीले ल्यायो, 2/3 सरकार छ, नेपाल कम्युनिस्ट पार्टीले निर्णय गरेको छ। माघमा भएको केन्द्रीय कमिटीको बैठकले हामीले त्यो बैठकमा हामीले आवाज उठाएका छौँ होइन, स्थायी कमिटीले आवाज उठाएछ, सचिवालयले आवाज उठाएछ र हाम्रो प्रधानमन्त्रीले दृढतापूर्वक साहस गर्नु। होइन, प्रधानमन्त्रीले गर्नुभयो, साहस गर्नुभयो, उहाँ राष्ट्रवादी नेता बन्नुभयो होला, तपाईँहरूले भन्दैन पार्टी बन्यो, उहाँ लगायत पार्टी बन्यो। तर अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि, तपाईँहरूको पर्फर्मेन्सको कुरा गर्दाखेरि नेतृत्वको कुरा सरकार त चुकिरहेको छ त, काम त भएको छैन नि त। होइन, यसो सङ्घीय सरकारले पनि त काम गर्न सक्यो नि त, आलोचना त धेरै भइरहेको छ। एउटा कुरा सत्य के त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। जस्तो सीमा विवादकै कुरा गर्नु, वार्ता हुनु पर्यो क्या, भारतलाई कन्भिन्स गर्नु पर्यो, जमिन फिर्ता ल्याउनु। सुन्नुभयो होला नि, गाली गरेर समस्या सुन्नु हिजो आजै पनि प्रधानमन्त्रीको र भारतीय पिएमको चाहिँ टेलिफोन डायलग भएको शुभकामना होइन। यसो भयो, मैले पनि बुद्धिजीवीहरूसँग हामीले सुन्नु, एसटीमुनिसँग मैले कुरा गरेँ होइन, यहाँ प्रधानमन्त्रीले अशोक मेहतासँग मैले कुरा गरेँ। प्रधानमन्त्रीको लेभलले सीमा विवाद टुङ्ग्याउने भन्दा पनि हाम्रा वैधानिक संरचनाहरू छन्, जस्तो BWG भन्ने हुन्छ, बाउन्ड्री वर्किङ ग्रुप, जो डिजीको नेतृत्वमा छ, सर्वे डिपार्टमेन्टको होइन। त्यसपछि SOC भन्ने छ, सर्वे अफिसियल्स कमिटी भन्ने DDG को नेतृत्वमा छ। त्यसै गरेर JTS भन्ने जोइन्ट टेक्निकल सर्वे टिम भन्ने हुन्छ, त्यो CDOले त्यसलाई ड्राइभ गर्छ। हाम्रा CDO साहबहरूले, हाम्रा DG साहबहरूले, सर्वे सम्बन्धी काम गर्ने मान्छेहरूले काउन्टर पार्टसँग एकदम दृढतापूर्वक भन्नु पऱ्यो नि, स्ट्रिप म्याप अगाडि राखेर फिक्स। अहिलेसम्म भन्न सकेन नि त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालको प्रधानमन्त्री यति जमिन फिर्ता गर्नुपर्छ भनेर। अनि प्रधानमन्त्रीले किन भन्न सक्नु भएन? भनेको छ नि, लिम्पियाद वार्ताको टेबलमा राख्न पर्यो। वार्ता टेबलमा त त्यो बायोलेटरल कुरा हो नि, इन्डिया पनि तत्पर भएर आउनु पऱ्यो नि। इन्डियाले त भनेको छ वार्ताको हामी तयार छौँ भने, अस्ति मसँगै भन्नुभयो एसटी मुनिले। ठिक छ, भारतीय जनता पार्टीका नेताहरूले। ठिक छ, एसटी मुनि अब त्यो भारतको एउटा विद्वानमा गनिनुहुन्छ होला होइन, उहाँले पनि भन्नु होला। तर कुरो के भने गभर्मेन्ट टु गभर्मेन्ट होइन, त्यो कुरालाई अब स्वीकार गरेर यो दुवै देशको चाहिँ दुईवटा नेबरिङ कन्ट्री हो नि, हामी मित्र राष्ट्र हो नि, मित्रवत सम्बन्ध हुनु पऱ्यो नि।
कूटनीतिक मर्यादा कायम गरेर राजनीतिक नेतृत्व गरेर हाम्रा बिचको विवादलाई टुङ्ग्याउनुपर्छ नि। त्यसका निम्ति स्ट्रङ पोलिटिकल विल पावर हुनुपर्छ क्या, जुन नेकपामा देखिएको छ। त्यो विल पावर छ प्रधानमन्त्रीसँग, उहाँले देखाउनु भएको छ नि। त्यो देखाउनु भएको छ। तपाईँलाई इतिहासको तथ्य थाहा छ नि, सुशील कोइरालाको पालामा इम्पोज भयो होइन नाकाबन्दी, लिफ्ट कसको पालामा भयो? हटेल सुशील कोइरालाले पनि उहाँले राख्नुभयो, नाकाबन्दी उहाँका पालामा लाग्यो। संविधान जारी गरेर नेपाली जनतालाई दिनुभएको नयाँ संविधान होइन। सुशील कोइरालाले पनि इतिहासमा राम्रो काम गरेर जानुभएको छ होइन। हाम्रा नेताहरू जुनसुकै पार्टीबाट प्रतिनिधित्व गर्नु होला, चाहे नेतृत्व गर्नु होला, इतिहासमा राम्रो रोल खेलेकालाई हामीले इतिहासले सम्मान गर्छ। त्यसमा मेरो कुनै विरोध बाधा होइन। मात्र के भन्नु खोजेँ भने नाकाबन्दी इम्पोज सुशीलको पालामा भएको थियो, त्यसलाई लिफ्ट गराउनु भयो कमरेड केपी ओलीले, नाकाबन्दीमा झुक्नु भएन। अहिले पनि नक्सा जारी गर्नुभएको छ। केपी ओलीका पछाडि नेपालका लाखौँ कम्युनिस्ट कार्यकर्ताहरू, करोडौँ जनताहरू, राष्ट्रवादी जनताहरूले त्यो आवाज उठाइरहेका छन् नि त। तपाईँहरू जस्तो विद्वानले तथ्याङ्क अगाडि सारिराख्नु भएको छ नि त। आज सिङ्गो नेपाल राष्ट्रियताका सन्दर्भमा एक ठाउँमा छ नि त। सिङ्गो सदन एक ठाउँमा आयो होइन। मधेसदेखि पहाडसम्म, झापादेखि तपाईँको कञ्चनपुरसँग दार्चुलादेखि ताप्लेजुङसम्म एक ठाउँमा आयो होइन। त त्यो हाम्रो देशको के हो भन्नुहुन्छ भने गर्वको विषय हो त्यो भने। त्यसो भए सीमा विवादको कुरा गरिरहँदाखेरि महाकाली नदीमा पनि पीडा छ, दुःख छ। महाकाली सन्धि पारित भयो, तर खोइ त डिपिआर बनेको अहिलेसम्म कार्यान्वयन भएन नि। तपाईँ त त्यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ नेपाली राजनीतिमा। तपाईँले ठिक भन्नुभयो। हामीले त्यति बेला पनि 25 वर्ष के भनेका थियौँ सुन्नु न, त्यही कारणले पार्टी विभाजन भयो होइन। महाकालीमा जुन महाकाली एकीकृत विकास सन्धि भयो, टनकपुरलाई वैधानिकता दिने, शारदा बाँधलाई वैधानिकता दिने, तर महाकालीबाट चाहिँ थप बिजुली पञ्चेश्वरबाट निकाल्ने काममा हामी चुक्यौँ। 6 महिनामा डिपिआर बन्छ भन्ने कुरामा आज 25 वर्ष हुँदा भएन। त्यसैले त्यति बेला नेपाल कम्युनिस्ट आन्दोलनको सबभन्दा लोकप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजन भयो। त्यो विभाजन ताका म देशभक्तिपूर्ण आन्दोलनमा नेकपा मालेमा थिएँ नि त। त्यही कारणले तपाईँ वामदेव गौतमको मान्छे हुनुहुन्थ्यो त्यतिखेर? व्यक्तिको मान्छे होइन, हामी राष्ट्रियताको पक्षमा लडेका थियौँ। अहिले भीमरावको मान्छे हो तपाईँ? सुदूरपश्चिम मान्छे त म, हाम्रा सबै आदरणीय नेता हुनुहुन्छ। म पोटेन्सियल मान्छे, देशभक्त मान्छे, जनताका लागि लड्ने मान्छे। नेताहरूमा पनि अझ को हो त मच मोर कन्ट्रिब्युसन को गर्न सक्छ? त्यो चाहिँ तपाईँको चाहिँ खुबी, हैसियत, छवि कसको छ त? मुखमा सरस्वती, शरीरमा बृहस्पति परेको को छ त? गतिमती सरस्वती भएको नेता को छ त? त्यो त हामी इन्टरनली पनि छान्छौँ नि त। तपाईँ छान्नुहुन्छ जसरी राष्ट्रको सबैलाई हेर्नुहुन्छ नि त। कहाँबाट को पोटेन्सियल मान्छे हो, कसमा देशभक्ति भावना छ, कसमा विकास प्रेमी भावना छ, कसले देशलाई ड्राइभ गर्न सक्छ, कसले प्रदेशलाई ड्राइभ गर्न सक्छ। तपाईँसँग पनि त्यो अनुमान छ नि। त्यो सुदूरपश्चिम प्रदेशमा विकास हुन्छ, आर्थिक क्रान्ति हुन्छ, सम्पन्न बन्छ। अब बन्छ भनेर नै हामी सङ्घीय शासन प्रणालीमा गएका। सङ्घीयता असफल भयो नि त देशमा, त असफल भएको छैन। परिणाम जनताले पाएन। होइन परिणाम त डेलिभरी खोइ त होइन। डेलिभरी अब भने जस्तै ओभरनाइट हुँदैन नि त। हामी अहिले पनि बाजुराकै कुरा गर्नुहुन्छ, हाम्रै प्रदेशको कुरा गर्नुहुन्छ भने विगतमा विद्यालयहरू, कलेजहरू थिएनन्, बाटाघाटाहरू थिएनन्, बिजुली बलिहाल्दैन ठाउँ गाउँमा। अहिले त सबै ठाउँमा हामीले बत्ती बालिया छौँ, रोड पुर्याएका छौँ होइन। सबै ठाउँमा पुग्यो बिजुली। बाजुराकै सबभन्दा विकट बस्तीमा त हामीले पुर्यायौँ भने देशको विकट ठाउँ बाजुरा हो। बाजुराका विकट बस्ती अब सबै ठाउँमा गाडीहरू पुग्यो सुदूरपश्चिम प्रदेशमा। गाडी अल वेदर गाडी होइन, गाडीका पनि स्तर हुन्छ नि। पहिले त्यो तपाईँको सडक निर्माण भयो सुदूरपश्चिम प्रदेशमा होइन। सुरुमै तपाईँ पिच त हुँदैन नि त। सुरुमा ट्र्याक ओपन हुन्छ, त्यसपछि डबल ट्र्याक ओपन हुन्छ, त्यसपछि तपाईँ ग्राभेल होला, त्यसपछि ओटासिल होला, त्यसपछि पिच होला होइन। क्रमशः हुने कुरा। त दुईटा प्रदेश गौरवका योजनाहरू बाजुरामा छन्, अरू जिल्लामा एउटा एउटा छ। मैले मान्य मुख्यमन्त्रीलाई र प्रदेश सरकारका साथीहरूलाई भने बाजुरालाई स्पेसल चाहिँ प्रिभिलेज दिएर, विशेष प्राथमिकता दिएर। बाजुरामा हो नि त, विशेष प्राथमिकता दिएर हाम्रो के का लागि बाजुरा विशेष प्राथमिकता? बाजुरा अहिलेसम्म मानव विकासमा पछाडि पर्यो, राज्यको चाहिँ नजर पुगेन, भौतिक विकास छैन, गरिबीको चाहिँ सूचकाङ्कमा पछाडि छ। 45% बढी जनता गरिबीको रेखामुनि छन्। बाजुरा यो देशको भूगोल होइन, त्यहाँका जनता राज्यको अधिकारबाट के अधिकार पाउन सक्दैन। तर त्यहाँ विसङ्गति छ बाजुरादेखि कञ्चनपुरसम्म पुग्दाखेरि। होइन, विकृति विसङ्गति कुन मानव समाजमा, कुन राष्ट्रमा छैन? नभए कोही देश देख्नुहुन्छ? नेपालमा कोही प्रदेश देख्नुहुन्छ? कुरीति छ। कुरीति त यस्तो हेर्नु, कुसंस्कार छ, के भन्नुहुन्छ, बोक्सी प्रथा अझै कायम छ त्यहाँ। चाहे बोक्सी प्रथा, चाहे तपाईँको छाउपडी प्रथा, तपाईँले इङ्गित गर्नु खोजेको छाउपडी प्रथा, बोक्सी प्रथा भन्नु होला। त्यसको पनि के भन्नुहुन्छ भने हामी कहाँ विद्यालय खोल्ने काम, स्कुल कलेज खोल्ने काम राणा शासनमा पञ्चायतमा ढिला भयो कि। बत्ती यहाँ पहिले छिटो बल्यो, जहाँ बत्ती बल्यो, जहाँ शिक्षाको ज्योति जल्यो त्यहाँ अन्धकार हट्यो।
मैले अघि नै भने हामीलाई उत्पीडनमा राखियो, विद्रोह गर्नेहरूलाई दमन गरिन्छ, त्यही दमन गरेर राखियो। त्यो कारणले त्यसका सेटब्याकहरू, विगतका निरङ्कुश शासन व्यवस्थाका सेटब्याकहरू वा त्यसका चाहिँ तपाईँको रेमनेन्ट्सहरू, त्यसका अवशेषहरूका रूपमा ती कुप्रथाहरू रहेका छन्। समाजमा धेरै किसिमको कुप्रथाहरू छन्, त्यसलाई दृढतापूर्वक हटाउनलाई हामी लागि समस्या छन्। मलाई तपाईँ गृहमन्त्रीको नाताले के बताउनुहोस् भन्दाखेरि निर्मला पन्थको हत्या र बलात्कार भएको आज कति भयो भन्नुहोस् त? खोइ त तपाईँले कारबाही गरेको 2 वर्ष भइसक्यो। ठिक छ, बलात्कारलाई तपाईँले समात्न सक्नुभयो? कारबाही गर्नु सक्नुभयो? प्रश्नलाई म सम्मान गर्न चाहन्छु र यहाँलाई पनि थाहा होला, संविधानले प्रदेशको शान्ति सुरक्षा, अमन चयन प्रदेश प्रहरीले गर्ने छ। मेरो कुरा प्रदेश सरकारको पनि दायित्व छ, किन भने प्रहरीको पनि दायित्व छ। प्रदेश सरकारको दायित्व भएको कारणले निर्मलाको घरमा पहिलोपटक को नेता पुग्यो तपाईँलाई तथ्याङ्क थाहा छ? भन्नुहोस्। मै पुग्यो। तपाईँ पुग्नुभयो त्यहाँ रात कसले दियो? रात पनि पहिलोपटक मै गएँ। म भन्दैछु नि त, अब तपाईँले जबरजस्ती प्रकाश शाहले गएर समाउने प्रकाश शाहले पोलिसी बनाउने हो नियन्त्रण गर्नको लागि हो, त्यसैले निर्देशन दिने हो तपाईँले। त्यही मै भन्दैछु होइन। हाम्रो संयन्त्र के छ? हाम्रो संविधानले के परिकल्पना गरेका छन्? हाम्रा कानुनहरू कस्ता बनिएका छन्? कमान्ड एन्ड कन्ट्रोल प्रहरीको कसित छ? अहिले पनि प्रहरी लोयल्टी कसप्रति देखाउँछ? प्रदेश सरकारप्रति। प्रदेश सरकारको कमान्ड एन्ड कन्ट्रोलमा प्रहरी चलिराखेको छ, समायोजन भएर आइसक्यो। अपराध अनुसन्धानमा हामीले निर्देशन चाहिँ पहल कदमी लिन सक्छौँ त? यहाँलाई पनि त प्रश्न छ नि। त्यसैले यो प्रोसेस ढिला भएको कारणले जसरी प्रोएक्टिभ भएर होइन हामीले अपराधको अनुसन्धान गर्ने, अपराधीलाई कठघरामा ल्याउने होइन, पीडितलाई न्यायको महसुस गराउने जुन गतिका साथ हामी गर्न सक्थ्यौँ त्यो अलि समायोजन ढिला भएको, ऐन ढिला आएको कारणले हामीसँग जेनरल विदाउट ट्रुप्स भन्छ नि, जेनरल त भइयो तर ट्रुप्स छैन। त्यसो मलाई के बताउनुहोस् भन्दा निर्मलाको हत्यारालाई कारबाही हुँदैन, बलात्कारीलाई कारबाही हुँदैन? हुन्छ, कहिलेसम्म होइन। रानीबारी हत्याकाण्डको चाहिँ कारबाही र त्यसको अनुसन्धान धेरै पछि भएको थियो होइन, तपाईँ त पत्रकार हो। तर निर्मलाको बारेमा मै भने अनुसन्धान जारी छ, जहिले होइन। अपराधीलाई पक्राउनु पर्यो, कारबाही गर्नु पर्यो नि। अब ठ्याक्कै भन्नुहोस् कति भित्र पक्राउनु? त्यसमा थुप्रै आयोगहरू गठन भयो, नेपाल सरकारले गठन भयो तर काम भएन होइन। त्यसरी आएका प्रतिवेदनहरू त्यो मै बुझेँ। तपाईँले भने जस्तै निर्मला नानीको बलात्कार र हत्या भएको पछिल्लै दिन अर्कै दिनमा पत्ता लागेको भए त सब सुनमा सुगन्ध हुन्थ्यो होइन? किन लागेन क्या? अनि त्यसको लागि ढाकछोप गरियो सरकारले, किन बचायो अपराधी? ढाकछोप होइन, प्रश्न त त्यो हो नि। यसको बिचमा मै अघि भने हाम्रो जुन संयन्त्र छ, तपाईँ पहिलो जुन मेसिनरी छ, पुग्नु भयो होइन? निर्मला पन्थको हत्या र बलात्कार भइसक्यो, एकदम पहिलोपटक पीडितको घरमा पुगेर रात दिने र अपराधीलाई अनुसन्धान गरेर कारबाही गर्छौँ भनेर वचन दिने व्यक्तिमा म पुगेँ। तर हामीले परिचालन गरेर परिचालन हुने प्रदेश प्रहरी बनेको थिएन, प्रदेश प्रहरी ऐन आएको थिएन, हाम्रोमा त प्रहरी समायोजन भइसकेर आएको थिएन। प्रहरीको लोयल्टी र कमान्ड एन्ड कन्ट्रोल, युनिटी अफ कन्ट्रोल भन्छ नि, चेन अफ कमान्ड भन्छ नि, त्यो अहिले पनि माथि रहेका कारणले हामीले भने जस्तो अनुसन्धान गर्न सक्ने, भने जस्तो कारबाही गर्न सक्ने तहमा प्रदेश सरकार पुगिसकेको स्थिति होइन। तैपनि हामीले राहत दिने, अनुसन्धान गर्ने होइन, अपराधीको त्यसमा मलाई के खुलासा गर्नुहोस्? तपाईँले अपराधीको दायराको कुरा गरिरहँदाखेरि ठ्याक्कै त्यहाँको आन्तरिक मामला र कानुन मन्त्री, किनभने तपाईँ त कारबाही गर्न पनि सक्ने हजुर र तपाईँलाई त्यो अधिकार पनि छ अपराधीलाई पक्राउनको लागि हजुर। अब तपाईँले निर्मलाको बलात्कारलाई पक्राउन सक्नुहुन्छ? मै भने नि कति दिनभित्र क्या? मैले व्याख्या नगरिकन प्रदेश प्रहरी गठन भएर प्रदेश सरकारको मातहतमा, प्रदेश सरकारको कमान्ड एन्ड कन्ट्रोलमा परिचालन हुने प्रहरी प्रदेशमा आइसकेपछि यी अपराधीहरूलाई कानुनको कठघरामा ल्याइन्छ, अनुसन्धानको प्रक्रियालाई गहिराइमा पुर्याइन्छ। त्यो जहाँसुकै बसेको होस् अपराधी होइन, कोही छिटो कोही छिटो आउँछन् अपराधीहरू कानुनको कठघरामा, कसैले समय लाग्छ। पोलिटिकल पार्टीको संरक्षण छ कि सरकारको संरक्षण छ कि? कसैको संरक्षण छैन। बाहिर प्रश्नहरू अवतरमा उठ्छन् क्या? त्यो खालि के हो भनेपछि ब्ल्याङ्क फायर गरे, हावामा अन्धकारमा गोली हाने मात्र। त्यसो भए सुदूरपश्चिम प्रदेशको कुरा गरिरहँदाखेरि तपाईँले भन्नुभयो सबै समस्याको समाधान गर्न सरकार सफल हुन्छ। अपराध न्यूनीकरण भएको छ त्यहाँ? अपराध त न्यूनीकरण भएको छ, अवश्य अपराध न्यूनीकरण भएको छ। त्यसमा अब केन्द्रीय सरकारले तपाईँहरूले चाहे जस्तो काम गरेको छ, समन्वय छ प्रदेश सरकार र केन्द्रीय सरकारको बिचमा, सङ्घीय सरकारको बिचमा? हामी जीवन्त समन्वयका निम्ति प्रयास गरिरहेका छौँ, सहकार्य गरिरहेका छौँ होइन, अनुरोध गरिरहेका छौँ। हाम्रो सामर्थ्यले, हाम्रो क्षमताले र हाम्रो हैसियतले भ्याएसम्म जनताको सेवामा दिनरात होइन इमान्दार भएर हामी खटिरहेका छौँ। त अब प्रणाली भर्खरै स्थापित भएको हुनाले हामीसँग संयन्त्र संरचना, पहिलो वर्षमा हामीसँग संयन्त्रै थिएन, संरचनै थिएन, दोस्रो वर्षमा कानुनै थिएन,
त्यसपछि आइहाल्यो कोभिड, यो महामारी त्यसै प्रदेशबाट। प्रतिकूलताका बावजुद पनि जनताको सेवामा हैन त्यहाँको विकासमा इमान्दार भएर लाग्ने कुरा मुख्य कुरा हो। त्यसमा हामी जुट होइन, प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा समन्वय छ? बिल्कुल छ। दरारहरू छैन, असमझदारी छैन? होइन, अब आफ्नो चाहिँ एउटा लिडिङ रोलमा रहेको सरकार एक प्रकारले गार्जियन हो नेपाल सरकार भनेको। हामी एउटै पार्टीका मान्छेहरू विभिन्न तहका सरकारमा छौँ, हाम्रो समन्वय नहोला त? त्यसो भए प्रहरी ऐन कानुन हुन्छ? अवश्य हुन्छ। त्यसका जटिलताहरूतिर तपाईँले व्याख्या गर्नुभएको छ? जटिलता किन जटिलता आउँछ र भने अधिकारको डिभोल्युसन भन्ने, अधिकारको प्रत्यायोजन भन्ने, हक हस्तान्तरण भन्ने, जनतालाई मालिक बनाउने भन्ने, सिंहदरबारको अधिकार तल गाउँमा लिने भन्ने, अनि जटिलता देख्ने हामीले। तर सिंहदरबारको अधिकार त गाउँमा गएको छैन नि, समय लागिराखिया छ। धेरै समय लाग्ने हो प्रकाशजी। अब होइन, यसो कति वर्ष कुर्ने क्या जनता? होइन, अब अहिलेसम्म 250 वर्षसम्म हामी नेपाली जनता कुरे। अरू देशको संहिता कार्यान्वयनको पनि 10औं वर्ष लागेको इतिहास छ। हामी कहाँ त अझ स्पिडली गइराखेका छ भन्नु न। हाम्रा अपेक्षा बढी हुनु, आशावादी भएर बस्नु त बेग्लै कुरा हो। तर नेतृत्वले पनि सोचिराखेका होला अवश्य त्यो ठाउँमा जनतालाई पावरफुल बनाउने, तल्लो निकायलाई खास गरी स्थानीय तहलाई अझै पावरफुल बनाउने, प्रदेशलाई पनि एउटा जिम्मेवार बनाउने, गतिशील बनाउने, अधिकार सम्पन्न बनाउने, यो व्यवस्थाको सफलीभूत एउटा परिणाम निकाल्नका लागि राजनीतिक दलहरू, नेतृत्वमा रहेका नेताहरू सबै लागिराख्नु भएको छ जस्तो मलाई लाग्छ। होइन, प्रदेश सरकारको कुरा गरिरहँदाखेरि आजको दिनमा हाम्रो देशमा धेरै किसिमको समस्याहरू जनताले भोगिरहेछन् है। अब संहिताको कुरा गरिरहँदाखेरि र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले चाहिँ संहितालाई आत्मसात नगर्ने भनेर भनिरहँदाखेरि विगतमा पनि केपी शर्मा ओलीले त संहिता विरोधीको रूपमा आफूलाई प्रस्तुत गर्नु भन्ने आरोप त खेप्नुभयो। अहिले भन्नुहोस्, अब संहिता खारिज गर्नुपर्छ भन्दा चित्रबहादुर केसीको भनाइ के छ भन्दाखेरि मसँग यही कार्यक्रम आएर भन्नुभएको छ, अभिशाप भयो ऋषिधमलाजी, अब सबै मिलेर संहिता खारिज गर्ने, प्रदेश सरकार खारिज गर्ने अनि अगाडि बढ्ने। अब चित्रबहादुर केसीजीलाई के मनमा लाग्छ, के देख्नुहुन्छ, उहाँको के विश्लेषण हो, के संश्लेषण हो, के व्याख्या हो, त्यो त म अहिले ठ्याक्कै भन्न सक्दैन। तर नेपाली जनताको क्रान्तिबाट हैन, बलिदानबाट, रगत पसिनाबाट स्थापित भएको व्यवस्था हो। हजारौँ शहीद भएका छौँ, लाखौँहरूले रगत र पसिना बगाएका छन्। अनि यो व्यवस्था कसै एक दुईजनालाई मन परेन वा कसैको चाहिँ पावर सेन्टरहरूको डिक्टेसनमा कुनै आवाजहरू निस्क्यो भन्दैमा असफल हुन्छ, यसको सान्दर्भिकता सिद्धियो भन्ने हुन्छ। त्यसो भए संहिता यो चाहिँ लोकतान्त्रिक गणतन्त्र बहुलवादमा आधारित बहुदलीय संसदीय शासन प्रणाली, यो व्यवस्था खारेज हुने, असफल हुने भने कुन व्यवस्था आउँछ त? त्यसो भए नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन भए? प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड र माधवकुमार नेपालको बिचमा कुरा मिल्यो? अब उहाँहरू तीनजनाका निम्ति पार्टी एकता भएको होइन। पार्टी एकता प्राप्तिका लागि हुँदैन, पार्टी एकता त्यागका निम्ति हुन्छ हैन। पार्टी एकता दुई चारजना नेताका लागि होइन, पार्टी एकता समग्र कार्यकर्ताहरू, हजारौँ कार्यकर्ताहरू, लाखौँ जनताको निम्ति हो पार्टी एकता। त्यसैले हाम्रो आग्रह के छ भने हाम्रा वरिष्ठ नेताहरू, पार्टी अध्यक्ष कमरेडहरू र अरू वरिष्ठ नेताहरूले पहिलो आफूबाट त्याग देखाउनु पर्यो, नम्बर 1। नम्बर 2, यो प्रणालीलाई स्थापित गर्ने कुरा उहाँहरूबाट हुनु पर्यो हैन। पार्टी पद्धतिबाट चल्ने, विधानबाट निर्देशित हुने, महाधिवेशनका फैसलाहरूलाई मान्नुपर्ने, कार्यकर्ताको जनवादी आवाजहरूलाई पार्टी संस्थागत रूपमा त्यो स्थापित गर्ने कुरा पनि हाम्रा टप लेभलका लिडर, हाम्रा कमरेड, आदरणीय कमरेडहरूबाट हुनु पर्यो। र सिङ्गो देशलाई, यो पार्टीलाई मात्र होइन, सिङ्गो देशलाई विश्वासमा लिएर अहिलेका नेपालका सामुका चुनौतीहरूलाई चाहिँ सामना गर्ने र तमाम नेपाली जनताको आकाङ्क्षाहरू समृद्ध राष्ट्र, सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ त्यसलाई सम्बोधन गर्छ भने यसै पार्टीले गर्छ, यसै नेतृत्वले गर्छ। अहिले नेतृत्वको हस्तान्तरण पनि सम्भव छैन। नेतृत्वको केपी शर्मा ओली नै 5 वर्षको प्रधानमन्त्री हो त? नेतृत्वको पुस्तान्तरण पनि सम्भव छैन। अहिले पुस्ता अर्को भन्छ नि, त्यो सम्भव छैन। हस्तान्तरण भन्छ नि, 3-4जना नेताभन्दा कता हस्तान्तरण गर्नु, त्यो पनि सम्भव छैन। बरु नेतृत्वको रूपान्तरण अहिलेको इतिहासको यो समयको आवश्यकता हो। रूपान्तरणको कुरा गर्दाखेरि तपाईँले भन्नु केपी शर्मा ओलीलाई 5 वर्ष काम गर्न दिनुपर्छ। अनि कसले 5 वर्ष गर्ने, 10 वर्ष गर्ने भन्ने कुरा होइन। पार्टीको एकतालाई बचाउने, नेपाल राष्ट्रको स्वाधीनताका पक्षमा लड्ने, समृद्धिको निम्ति अभियान थाल्ने र चाहिँ जनतालाई मालिक मानेर हैन हामी सेवक हौँ भन्ने भावनाले चल्यो भने कोही 2 वर्ष भए पनि, 5 वर्ष भए पनि, 10 वर्ष भए पनि नेपाली जनताले जुन म्यान्डेट दिएका छन् नेकपालाई त्यसको सार्थकता रहन्छ। त्यसो मुख्यमन्त्री परिवर्तन हुन्छ सुदूरपश्चिम प्रदेशको? होइन, यसो हो, पार्टीले डिसिजन गर्यो भने नेपाल सरकार पनि परिवर्तन हुन्छ, प्रदेश सरकारहरू पनि परिवर्तन हुन्छन्, मन्त्रीहरू रिसफल हुन्छन्। त्यो कुनै नयाँ कुरा होइन नि। पार्टीले तयार हुनु पर्यो आफूलाई। पार्टीले समीक्षा गर्न सक्छ। नेपाल सरकारको समीक्षा होला, प्रदेश सरकारको समीक्षा होला, स्थानीय सरकारहरूको समीक्षा होला
होइन समीक्षै नहुने भन्ने हुन्छ यो प्रजातान्त्रिक युगमा। थ्याङ्क यू सो मच प्रकाश बहादुर शाहजी, ऋषिजी धेरै महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्त नमस्कार। धन्यवाद, नमस्कार।